là trượt đi đi. Bà bà là bay gai rồi nhảy sàn luôn. Ở bờ chơi hả mi? Già nó là ghê tu. Ai vẫn nuôi mi? Ai, anh ở chỗ đi nát kinh đi. Ở bờ chơi hả mi vậy? आधा बाटोमा आइपुगिसक्यौँ अब चाहिँ खाजा खान लागेको हामी चाहिँ हाम्रो घरमा आइयो ल है त यहाँ भाउजू हुनुहुन्छ अनि यहाँ हाम्रा साई चाची हुनुहुन्छ ल आइयो हामी त अनौठो लागेछ हो हाम्रो हजुरबा हजुरआमा आउनुभयो हजुरआमा ल हाम्रो हजुर हजुरआमा नि भेट भइयो आउनु
먹어. 이 त हाम्रो यहाँ हजुरआमाले पोरको बनाउँदै हुन्छ नानीलाई सुत्नको लागि आज चुनावको माहौल हल्ला छ चुनावको माहौल मोहल्ला हल्ला छ यहाँ चाहिँ पोरको बनाउँछ मलाई रेडी भएको तर के गर्ने फेरि नानी सुत्नलाई यहाँ आमाले फेरि कोरकोमा हल्लाउँदै हुनुहुन्छ यहाँ हजुरआमा बस्दै हाम्रो साइली चाची हाई गर्नु साइली चाची यसो गर्नु हजुरले नै हाई गर्नु न हजुरआमा काम त मजाको लाग्यो ल है त हामीलाई चाहिँ अङ्कल लिन आइसक्नु भयो अङ्कल हामी चाहिँ हिँड्यो भोट हाल्न अब हुन्छ यता हजुरआमा नातिनी बसेर हाम्रो नाओमीले नि भोट हाल्छिन् होइन नाओमी ल है त भोट हाल्न झरियो ओहो यो चुनावको लाइन त भयङ्कर रहेछ अब कति र हामी त भोट हाल्ने हो अहिले चाहिँ यहाँ बसिराखेको नाओमी यहाँ बसी छिन् हामी भोट हालियो खाजा खाइयो अब चाहिँ हिँड्न लागियो मम्मी वा यता चाची यता हजुरआमा यता हजुरआमा हजुरआमा सिन देखाउँछु ल हामी चाहिँ यो बाटो आएको हो अनि हाम्रो चाहिँ यस्तो छ गाउँ अहिले चाहिँ घर फर्किँदै हो ल है त यता भोट हालेर आएको हाम्रो टोली कस्तो हावा लागेछ त Thank you.
लोकगीत लगाइदिउँ अरे के तिम्रो नै माया लाग्दछ बुन्टी नक्काली मुइयाको नाच्दै त हिँड्छिन् मम्मी बजाई यता पनि घाम ताप्दै यता पनि नक्कली भाउ यी हाम्रो घरको तोरीबारी हो यो उतैसम्म हो उहाँसम्म हो माथि निनहरू अनि यो हाम्रो घर हो हजुर बा आउँदै हो यो पालि त त्यति चुच्चे गरेला भएन अरे पोहोर चाहिँ एकदम भथ्यो अरे है बा यो पालि त त्यति भएन है यो पालि चुच्चे करेला त्यति भएन क्या होइन हामीले चाहिँ यति चुच्चे करेला टिप्यौँ हजुरबाले ऊ अझै झ्याङमा खोज्दै हुनुहुन्छ हजुरबा नातिनी भएर यहाँ खि टिप्दैछन् अघि चाहिँ उताको ऊ त्यहाँको झ्याङमा टिपेको थियौँ नि हाम्रो तोरीबारी यो सबै हाम्रो यहाँसम्मको ल है मैले र हजुरबा मिलेर यति टिप्यौँ चुच्चे गरेर अब जति छ त्यति लग्यौँ क्या अरे यो पहिला चाहिँ हाम्रो यहाँ गाउँमा चाहिँ एकदम धेरै हुन्थ्यो क्या यो चुच्चे करेला चाहिँ बेसरी हुन्थ्यो जति खायो नि फालाफाल हुन्थ्यो अहिले चाहिँ त्यति भएन हावाहुरीले गर्दाखेरि भन्दै हुनुहुन्थ्यो हजुरबाले अब जे होस् जे भए पनि यति चाहिँ टिपियो अब चाहिँ बाजाम पुग्छ यति भए हजुर गौ यतिले पुग्छ अब हो झगडा भयो आज चुनावमा आज चुनावको भोट हालेर नि आइयो हाम्रो घरमा चाहिँ अमिलोको बुट पनि छ क्या अरे तर यो पालि चाहिँ त्यति अमिलो भएन अब जति बुढो हुँदै गयो बुट त्यति फल नदिँदो रहेछ अनि यो अमिलोको बुट हो त्यति छैन अनि उहाँ त फेरि उहाँ बात मार्दै हुनुहुन्छ क्या सबैजना हजुरआमा मम्मी भाउजू चाची चिसो तर्के पनि यस्तो न्यान आएको भएपछि त तातो नि भोलि कति बजी जाने हो मम्मी हामी भोलि भोलि चाहिँ त्यही हो 3:30 बजे राति 9 बजेको फ्लाइट भएर बा यहाँ चाहिँ जानु पर्यो 3:30 बजे उठेर 4 बजे हिँड्नुपर्छ सकिन्छ सकिनु पर्यो हजुर हाम्रा कतिको मिस गर्नुहुन्छ नि पाँच भयो बेलुकाको साँझ बज्छ चिसो छ बाहिर त त्यही भएर यहाँ तातो आगो तापेर बसिरहेको छौँ बाई हजुर हजुरआमा राति बिहानको 4 बजी
हेर न सानो हामी चाहिँ अहिले वेटिङ रुममा हो उडेर बसेको नाओमी पापा पापा आमाको काखामा बिचरा